गगन थापाजी त्यही भएर तपाईँले जब गनगन गर्नुहुन्छ नि खोरमा बाख्राहरू म्या म्या भ्या भ्या गरे जस्तो लाग्छ। गगन थापाजी अरू देशमा भइदिएको भए तपाईँ देशद्रोहको मुद्दामा अहिले जेलको सजाय भोगिसक्नुहुन्थ्यो। गगन थापाजी तपाईँले रवि लामिछानेजीलाई लगाउने अर्को आरोप यिनी चरम अराजनीतिक छन् भन्ने छ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ कहिले राजनीतिक हुनुभयो? त्यो सुमना श्रेष्ठजीको उम्मेदवारी गगनको कारण मित्रवत ढङ्गले भावुक भएर रविजीले दिनु भएन। आज गगन थापा संसदमा घोक्रो सुकाएर यस मानेमा बोलिरहेका छन्, सांसद हुनुको डिङ यस मानेमा हाकिरहेका छन् र राष्ट्रिय ढुकुटीबाट सांसद भए बापत लाखौँ तलब भत्ता यस कारण बुझिरहेका छन् कि गगन थापा असान्दर्भिक भइसकेको अवस्थामा पनि यदि रविजीको ब्लेसिङ हुँदैन थियो, तथास्तु हुँदैन थियो भने उनी अहिले संसदमा हुँदैन थिए। जुलियन असान्जको प्रतिवेदनमा उल्लेखित भएअनुसार 2008देखि उहाँ अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन अर्थात् इन्फर्मरको रूपमा, खबरीलालको रूपमा काम गरिरहेका छन् भन्ने कुरो त प्रतिवेदनमै आएको छ। देशको महत्त्वपूर्ण सूचना विदेशीलाई बेच्ने यो मानिस खबरीलाल, त्यो मान्छे देशको सांसद हुन सुहाउँछ। संसदभित्र उनी विरुद्ध महाभियोग लानु पर्थ्यो, उनलाई पदच्युत गर्नुपर्छ, उनीमाथि मुकदमा मुद्दा चल्नुपर्छ भन्ने मेरो मान्यता हो। नेपाली काङ्ग्रेसको पहिलाको नाम थियो नेपाली अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस, यसको नाम यो थियो, अखिल भारत थियो। पछि अब हिन्दुस्तानकै एउटा विस्तारित रूप हो नेपाल भनेर उनीहरूको प्रतिवेदनमा किटिन्थ्यो। रवि लामिछानेज्यूको नेतृत्वको गृह मन्त्रालय भनेको जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अनुसार देश जनता विकास समृद्धिको पक्षलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। विशेष संवादको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। पछिल्लो समय राजनीतिक विषयवस्तु गरमाउँदैछ, यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति पुण्य गौतम हुनुहुन्छ, पुण्य सर स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। एमालेको नेतृत्वमा रासोपा लगायतका केही दलहरू मिलेर भर्खरै सरकार बनाएको अवस्था छ, तर काङ्ग्रेसले यो अहिले बनेको सरकार धेरै दिन टिक्दैन, अब ढल्छ भनेर एउटा आह्वान गरिराखेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? काङ्ग्रेसले यो सरकार बनेको डे वानदेखि नै, पहिलो दिनदेखि नै कसरी यो सरकारको जग भत्काउने, यो सरकार गिराउने, यो सरकारलाई धुजा बनाएर उसको नेतृत्वमा प्रो इन्डियन सरकार बनाउने, प्रो अमेरिकन सरकार बनाउने। किनभने यो सरकारलाई त विदेशी शक्ति केन्द्रको रिमोटले खास गरी हिन्दुस्तानले हल्लाउन सक्दैन, चलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि गगन थापाहरू जस्तो इन्डो वेस्टसँग कुनै न कुनै हिसाबले सालनाल गाँसिएका विवादास्पद राष्ट्रियताको सवालमा झोरपटास मान्छेहरूले यो सरकारलाई फु गरेर ढालिदिन्छु भन्ने गिरिजा शैली अपनाउनु स्वाभाविक हो। अब यो सरकार किन ढाल्ने, देशमा अस्थिरताको खेल किन खेल्ने? यसै पनि प्रतिगामी शक्तिहरू गढेउला चाहिँ वर्षायामका जुका चाहिँ सल्बलाइरहेको अवस्थामा नेपाली काङ्ग्रेस अगाडिको ठगलाई लगेर गृहमन्त्री बनायो। यो सरकार अब बन्नुहुन्न, यो सरकार ढल्छ भन्न उहाँले भनिराख्नु भएको छ। हामी नै थियौँ सरकारमा, केही हप्ता मात्र भयो यो गरेको, यो सरकार हाम्रै हो, हाम्रै बनाउँछौँ, केही हप्ताभित्रमा अब हाम्रै सरकार हुन्छ भन्न उहाँले दाबी गर्नुभएको छ। अब यो विषयमा हेर्नुहोस्, मैले हजारौँचोटि भनिसकेँ, यो मुख खुल्ला गर्नुपर्ने विषय भइसक्यो। अब यसको स्पष्टीकरण कति दिनु? सहकारीको ठग भनेर उनीहरूले रवि लामिछानेजीलाई भनिरहेका छन्। अर्को कुरो राष्ट्रियतालाई तिलाञ्जली दिने, दोहोरो नागरिकता लिने, विदेशी नागरिक भइसकेको र आदानी दुरुपयोग गर्ने भनेर पनि उनीहरूले भनिरहेका छन्। यो विषय भनेको अदालतको विचाराधीन मुद्दा हो, यसमा गगन थापाले खुनखुत्रो गर्नु कुनै पनि आवश्यकता छैन। फेरि म दोहोऱ्याएर रिपिटेडली भन्न चाहन्छु, तपाईँको च्यानलमा मैले बोलेको कुरा 1 मिलियनभन्दा बढी साथीहरूले हेरिसक्नु भएको छ। तैपनि नहेर्ने साथीको लागि यो नयाँ सूचना, हेर्नेहरूको लागि यो रिपिटेसन हुन्छ। म एउटै कुरो भन्छु, गगन थापाजी अरू देशमा भइदिएको भए तपाईँ देशद्रोहको मुद्दामा अहिले जेलको सजाय भोगिसक्नुहुन्थ्यो। कसरी? मलाई सोध्नुहोस्। कसरी भने कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशको सांसद वा मन्त्रीले देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिन पाउँदैन। तर होइन, रवि लामिछानेजीले कसरी दिनुभयो? रविले भन्नुहुन्थ्यो नि त। होइन, मैले कहिले पनि भनेको छैन। ए बाबा, त्यो त राष्ट्रिय परिचय पत्र छाप्ने कुरा, फ्रान्सेली कम्पनीलाई दिने कुराको त्यो बेलाका एउटा प्रसङ्गहरू आयो होलान्, तर त्यसको मतलब विदेशीलाई सूचना दिएको भन्ने भएन।
विदेशीलाई सूचना दिएको भन्ने कुरो चाहिँ मैले कहाँबाट गरिरहेको छु भने 2008 देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा मिस्टर गगन थापाले काम गरिरहेका छन् भन्ने कुरो CIA को प्रतिवेदनमा उल्लेख छ भनेर विकिलिक्समा जुलियन असान्जे लिक गरेको प्रतिवेदनमा स्पष्ट छ। इट मिन्स के हो यो? देशको महत्त्वपूर्ण सूचना विदेशीलाई बेच्ने यो मानिस खबरीलाल त्यो मान्छे देशको सांसद हुन सक्छ। संसदभित्र उनी विरुद्ध महाभियोग लानु पर्थ्यो, उनलाई पदच्युत गर्नुपर्छ, उनीमाथि मुकदमा मुद्दा चल्नुपर्छ भन्ने मेरो मान्यता हो। नम्बर 1। नम्बर 2, उनले सुशासनका झाँसा दिएर यो गजडी गफ दिएर पत्याउने को? पहिलो कुरो म यो किन भनिरहेको छु भने त्यही गगन थापा जसले स्वास्थ्य सामग्री खरिद गर्दाखेरि उनी स्वास्थ्य मन्त्री भएको अवधिमा अरबौं घोटाला भएको त्यतिखेर प्रतिवेदन आएको छ। त्यसको जवाफदेहिता जिम्मेवारीता उनले लिनुपर्छ कि पर्दैन? अनि अर्को कुरो पनि मैले तपाईँलाई भनौँ, गगन थापाजी तपाईँ त्रिचन्द्र क्याम्पसको सभापति हुँदाको बेरुजुको अवस्था के छ? अहिलेसम्म फर्सेट भएको छैन, त्यहाँ अनियमितता देखिएको छ। अनि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँदाखेरि भएको घोटालाको विषय पनि हामीलाई थाहा छ। तपाईँको नेतृत्वमा आज तपाईँ कुन आर्थिक हैसियतको कारण दर्जनौं मान्छेलाई जागिर दिएर राख्नु भएको छ? तपाईँ एनजिओबाट परिचालित भइरहनु भएको छ, तपाईँले त्यहाँ एउटा फाउन्डेसन सञ्चालन गर्नुभएको छ जहाँ 20औं जनाले तपाईँको लागि काम गर्छन् र हामीले बुझेसम्म तपाईँको त्यो रिसर्च सेन्टरमा तपाईँले गर्ने भाषण पनि लेखिन्छ। तपाईँको नाउँमा आउने आर्टिकल, तपाईँका कतिपय वैचारिक आर्टिकल जो अखबारमा आउँछ हो त त्यो कसले लेख्छ, कसले ड्राफ्ट गर्छ? तपाईँले संसदमा पढिबाची सुनाउने भाषण वा घोक्ने भाषणको ड्राफ्ट कसले गर्छ भन्ने सूचना पनि मलाई छ। त्यस कारणले गर्दाखेरि कसले गरिरहेछ यो ड्राफ्ट ठ्याक्कै भनिदिनुहोस् न। यो आरोप लगाइसकेपछि मलाई थाहा छ भन्ने बित्तिकै भन्नुपर्छ भन्ने पनि छैन। आवश्यक पर्यो भने म भनौँला, सम्बन्धित मान्छेले जवाफ माग्यो भने म दिउँला, तर कसैको पनि मानमर्दन गर्नु हुँदैन। अनि अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा, डाक्टर राजकुमार रौनियार नियुक्त गर्दा करोडौँको खेलोमेलो भएको कुरा थाहा छ। ठेकी कोसेली टक्राएको, सुटकेस ब्रिफकेसको आदान प्रदान भएको कुरा इतिहास साक्षी छ। यो दिनको घाम चाहिँ छर्रङ्ग तथ्य पनि हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। गगन थापाजी के त्यतिखेर तपाईँ स्वास्थ्य मन्त्री हुँदा तपाईँलाई बुढा नीलकण्ठले र्याखी पारेको होइन? खोका र पेटी कहाँ गयो भनेर। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नुपर्छ, गगन थापाले नक्कली किसान बनेर राज्य कोषको राज्य ढुकुटीको दोहन गर्ने, चरम दुरुपयोग गर्ने अपराध गरेका छन्। नक्कली किसान बन्ने अधिकार उनलाई कसले दियो? उनी नक्कली किसान बनेर नक्कली कृषकको नाउँमा प्याक्टबाट कृषि अनुसन्धान तथा अनुदान केन्द्रबाट उनले करोडौँ रुपियाँ लिएका छन् र त्यसको दुरुपयोग भएको छ भन्ने कुरोले गर्दा आज पनि उनलाई प्रश्नहरू गरिन्छ र यो अनुत्तरित प्रश्न छ, यो रहस्यमय छ र उनलाई मिडियामा सोद्धा बाख्रा पनि भनेका छन् उनले। र एउटा कुरा ख्याल गर्नुहोला, गगन थापाजी त्यही भएर तपाईँले जब गनगन गर्नुहुन्छ नि, खोरमा बाख्राहरू म्या म्या भ्या भ्या गरे जस्तो लाग्छ। म फेरि दोहोऱ्याउँछु, एकजना गगन थापा बोल्दाखेरि खोरमा बाख्रा छटपटाएर चिच्याए जस्तो म्या म्या गरे जस्तो सुनिन्छ, त्यो कर्कस ध्वनि सुनिन्छ। अब अर्को कुरो के छ भने एउटा दबदबेको लाथ्रो जस्तो झन्डै 6 फिट अग्लो चिल्लो गोरो हिजोको सुकेनास लागेको आज अरबपति झन्डै भएको काङ्ग्रेसको सांसद जब बोल्न थाल्छन् तब मान्छेले महँगो घडी हेर्न थाल्छन्। त्यस्तो अवस्था आइसकेको छ। नेपाली काङ्ग्रेस जसले राष्ट्रघातको गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नयाँ रेकर्ड कायम गर्ला जस्तो भइसकेको छ, त्यस्तो पार्टीले सुशासनको झाँसा दिनु भनेको यो 21औं शताब्दीको सबभन्दा क्रूर ठट्टा हो। अर्को कुरो, गगन थापाजी तपाईँले रवि लामिछानेजीलाई लगाउने अर्को आरोप यिनी चरम अराजनीतिक छन् भन्ने छ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ कहिले राजनीतिक हुनुभयो? त्रिचन्द्र क्याम्पसको सभापति हुनु भनेको त्यो विद्यार्थी राजनीतिको प्रोफेसनल जिम्मेवारी हो, त्यो हार्डकोर राजनीतिक जिम्मेवारी होइन। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य बनिरहँदा, नेकपा एकता केन्द्रको सदस्य बन्दा तपाईँ बास्केटबल खेल्दै हुनुहुन्थ्यो, कतै रमाइलो गरिरहनु भएको थियो। त्यतिखेर रामकुमारी झाँक्रीले पनि कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थिएन, त्यति पुरानो सदस्य हुँ म। 2043 सालदेखि रामनारायण बिडारीले भन्नुभएको छ मेरो राजनीतिक संलग्नता यो वा त्यो रूपमा सुरु भएर 2045 सालमा मोटो मसाल समर्थित तात्कालीन अखिल छैटौँको सदस्य भएको म। रामनारायण बिडारीले तातो बहसमा 2043 सालमा मैले स्कुलमा भाषण गरेको कुरा त्यही भन्नुभएको छ मेरो तातो बहसमा। अब तपाईँलाई एउटा कुरा भन्छु, के तपाईँ 63-64 सालसम्म इमेज रेडियोमा कार्यक्रम चलाएको कुरा यो सत्य होइन?
रविजीलाई त थाहा छ, तपाईँभन्दा अलिकति सिनियर हुनुहुन्थ्यो। तपाईँ र रविजीको करियर उस्तै हो। तपाईँहरू दुवै सञ्चारकर्मी हो। सर्पले सर्पको खुट्टा देख्छ भन्ने कुरो पनि थाहा छ। फेरि तपाईँको विशालु कृतज्ञताको चर्चा चारैतिर छ। दुनियाँमा सबै हुनु, कृतज्ञ नहुनु, नमक हराम नहुनु, बेइमान नहुनु भन्छन् नि, भगवान्ले पनि त्यस्तो मान्छेलाई आशीर्वाद दिँदैन। गगन थापाजी, मलाई आज पनि सम्झना छ, जब तपाईँ हार्ने स्थिति आयो, तपाईँ रुँदै रवि लामिछानेजीको घरमा जानुभयो। त्यति बेला रवि लामिछानेको खुट्टामा तपाईँको 2 थोपा आँसु खसेको थियो, तातो आँसु। र तपाईँ के भन्दै हुनुहुन्थ्यो भने तपाईँ गिडगिडाएर जम्ला हात जोडेर जनी गरेर, भाषा यही नभए पनि भाव यही हो, जनी गरेर रविजी मलाई जिताउनु पर्यो, तपाईँ मेरो दोस्त हो, यसपटक तपाईँले कृपा गरेर यो क्षेत्रमा घन्टीको उम्मेदवार उठाउनु भएन भनेको हो कि होइन? त्यही असीम अनुकम्पा त्यहाँ सुमना श्रेष्ठजी उठ्दै हुनुहुन्थ्यो। तपाईँलाई काइन्ड इन्फर्मेसन दिइहालौँ। त्यो सुमना श्रेष्ठजीको उम्मेदवारी गगनको कारण मित्रवत ढङ्गले भावुक भएर रविजीले दिनु भएन। आज गगन थापा संसदमा घोक्रो सुकाएर यस मानेमा बोलिरहेका छन्, सांसद हुनुको डिङ यस मानेमा हाकिरहेका छन् र राष्ट्रिय ढुकुटीबाट सांसद भए बापत लाखौँ तलब भत्ता यस कारण बुझिरहेका छन् कि गगन थापा असान्दर्भिक भइसकेको अवस्थामा पनि यदि रविजीको ब्लेसिङ हुँदैन्थ्यो, तथास्तु हुँदैन्थ्यो भने उनी अहिले संसदमा हुँदैन्थे, राजन भट्टराईले जितिसक्नुहुन्थ्यो। यदि गगन थापा आज सांसद छन् भने त्यसको प्रमुख कारण रविजी हो भनेर उहाँले नबुझ्दिनाले, चरम कृतज्ञता देखाउनाले रविजीले उहाँको तारिफ पनि गर्नुभएको थियो आफ्नो कार्यक्रममा। यो बेइमानी धोखाधडी उहाँले सायद गिरिजाबाबुबाट थाहा पाउनु सिक्नुभयो र लात्ताले बाङ्ग हान्ने एउटा वैगुणिक केटोको चरित्र पनि गगन थापाले देखाउनु भएको छ। यो हिसाबले हेर्दा भ्लादिमिर जेलेन्स्की युक्रेनमा जसरी उदय भए उनको बेइमानी चरित्र र गगन थापाको बेइमानी चरित्रको बिचमा सिमिलारिटी छ। र एडमिरल माइक मुलियनले एकताका अफगानिस्तानको राजनीतिमा एकछिन हमिद कारजाईलाई रोलिङ स्टोन भनेका थिए। एडमिरल माइक मुलियनले नेटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको त्यहाँ सेना चिफ थिए उनले यो मानिस भनेको रोलिङ स्टोन हो भनेका थिए। गगन थापा नेपाली राजनीतिको त्यो रोलिङ स्टोन हो जसको कुनै भरोसा छैन। हजारौँ हेक्टर जमिन बेचिँदा हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदररान आर ग्रेटर देन हेभन, अमर देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर देश जनता विकास समितिको पक्षमा अगाडि बढेर गगन थापा एमसिसी र एसपिपी एनी हाउ एट एनी कस्ट एट एनी रेट पास गर्नुपर्छ भनेर अगाडि बढिरहेका थिए। त्यस कारणले गर्दाखेरि गगन थापा, तपाईँलाई म सोध्न चाहन्छु, म पुण्य गौतम सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, केही पनि होइन, तर मैले गरिब दुखी रोगी असहायहरूको लागि लाखौँ दान गरेको छु, लाखौँ सहयोग गरेको छु। मैले आफूले घाँस काटेर गरेको छु। अस्ति भर्खर पनि मेरो बर्थडे सेलिब्रेसन गर्दा मैले 10,000 रुपियाँ फोक्सो क्यान्सर पीडितलाई गरेँ। तपाईँले त अहिलेसम्म मलाई लाग्छ सांसद कोषबाट मात्रै, सांसद भए बापत मात्रै 50औँ लाख बुझिसक्नुभयो। कहाँ तपाईँले सहयोग गर्नुभयो? ठुला कुरा गर्ने तपाईँले राष्ट्र र जनताको लागि पाँडे पुराण हाँक्ने र गफ गर्ने गफाष्टक बाहेक अरू के भूमिका निर्वाह गर्नुभयो? राष्ट्रघात बाहेक के गर्नुभयो? जनघात बाहेक के गर्नुभयो? मलाई 2टा काम देखाइदिनुहोस्, गतिलो काम तपाईँले गरेको। तपाईँले भन्न खोज्नु भएको काङ्ग्रेसका जो पनि छन् सबै धोकेबाज छन् भन्न खोज्नु भयो, किनभने केही दिन अगाडिसम्म यो व्यवहारमा पनि देखिएको हो कि भन्ने लाग्यो तपाईँले भन्दै गर्दा। केही दिन अगाडिसम्म काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको हल्ला पनि चल्यो। नमानेपछि उनी सहकारी ठग भए। यस्तै गरी 2015-16 एकजना व्यक्तिलाई, आफ्नै कार्यकर्तालाई उनीहरूले धोकाधडीका साथ मारेको घटनाहरू पनि थियो। धेरै समयपछि शहीद भएको कुराहरू पनि थियो। यसै गरी हेर्दै गर्दाखेरि कतै काङ्ग्रेस चाहिँ धोकाधडीमै राजनीति गर्ने हो कि भन्ने पनि देखियो कि भन्ने तपाईँको आशयले बुझायो? होइन, एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस जस्तो राष्ट्रघात र भ्रष्टाचारमा डबल डिग्रीको तकमा झुन्डाएको पार्टीमा गगन थापाले धेरै ठुलो कुरा नगरे हुन्छ। अर्को कुरा, गगन थापा आफैमा पनि टेस्टेड एन्ड फेल्ड पात्र हुन्। मैले यो किन भनिरहेको छु भने उनको टेस्ट फर्स्ट टाइम 2064 सालमा भयो। 65 सालबाट उनी लगातार सांसद छन्। आज 15 वर्ष भएछ। एक फेर मन्त्री पनि भए उनी। के जनता र देशको लागि उनले गतिलो योगदान के गरे त? गफ गर्ने बाहेक। नम्बर 1। नम्बर 2, गगन थापाको आर्थिक चरित्र आफैमा अपारदर्शी छ।
घपलाबाजीको सँग उहाँको नाम जोडिएको छ। त्योभन्दा पनि डेन्जर कुरा के भने उनी वास्तवमा अमेरिकन र इन्डो वेस्ट सेन्टरसँग सालनाल जोडिएका मान्छे हुन् भनेर धेरैले बुझेका छन्। मैले तपाईँलाई भनिहालेँ, जुलियन असान्जको प्रतिवेदनमा उल्लेखित भएअनुसार 2008देखि उहाँ अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन अर्थात् इन्फर्मरको रूपमा, खबरीलालको रूपमा काम गरिरहेका छन् भन्ने कुरो त प्रतिवेदनमै आएको छ। त्यस कारणले गर्दाखेरि गगन थापाको विषयमा तपाईँले सोचिरहँदाखेरि नेपाली काङ्ग्रेसको हिस्ट्री बिर्सिनु हुँदैन। नेपाली काङ्ग्रेसको पहिलाको नाम थियो नेपाली अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस, यसको नाम यो थियो, अखिल भारत थियो। पछि अब हिन्दुस्तानकै एउटा विस्तारित रूप हो नेपाल भनेर उनीहरूको प्रतिवेदनमा किटिन्थ्यो। त्यसकारण 2033 सालपछि इन्दिरा गान्धीको लात र राजा महेन्द्रको हातको कारणले, राजा वीरेन्द्रको हातको कारणले राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी कोइरालाज्यू नेपाल फर्किएपछि बिपी कोइरालाको भूमिका राष्ट्रवादी थियो। श्री गणेशमान सिंह जस्तो पात्रहरू, श्री कृष्णप्रसाद भट्टराई जस्तो महान मनुष्य सन्त टाइपको नेता त्यहाँ हुनुहुन्थ्यो। तर यी जति पनि उपभोक्तावादी छन्, सत्ताको लागि, भत्ताको लागि जे पनि गर्ने जो गिरिजा प्रवृत्ति छ, त्यो नै काङ्ग्रेसको मेन स्ट्रिम प्रवृत्ति हो। गिरिजा प्रवृत्तिको चुत्थो निखुर उत्पादन गगन थापा हुन्। त्यही हो। अब यति बेला इलाममा पनि उपनिर्वाचनको चर्चा चलिराखेको छ। यो सँगै अहिले गठबन्धन भने पनि जे भने पनि मिलेर सरकार बनाइराखेको एमाले र रवि लामिछानेको पार्टीहरू जुन छ अलग देखियो, दुवैले आफ्नो उम्मेदवार उठायो। यसको कारणले पनि कतै यो सरकार धरापमा पर्ने हो कि यो सरकार ढल्ने अवस्था आउने हो कि भन्ने प्रश्न उठेको छ। सर, के भन्नुहुन्छ? लोकतन्त्रको ब्युटी भनेको विचारमा विविधता हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर सहकार्य पनि हुन्छ। होइन, मनमुटाव किन गर्नु र? अब मिलन लिम्बुजी अगाडि आउनु भएको छ, उहाँलाई हामी आलोचना खण्डन मण्डन गर्दैनौँ, ठिक छ, जनताले जाँच्छन्, उहाँ जच्नु हो भने ठिकै छ। जनता रूपी भगवान्ले दिने भर्डीको हामी स्वीकार गर्छौँ। कमसेकम म नेकपा एमालेमा छु, नेकपा एमालेको सदस्य हुनुको नाताले, युवा नेता हुनुको नाताले मलाई बालकोटको असाइनमेन्ट पनि छ। श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको आदेश तामेल गर्दै म इलाम जानेछु, मैले भोट माग्नेछु र स्वाङ नेमाङजीलाई जिताउन जनतालाई अपिल गर्नेछु। यस मानेमा कि देशले अहिले युवा नेतृत्व खोजेको छ, यङ, इनर्जेटिक, स्वस्थ छविको हुनुहुन्छ होला। उहाँलाई कतिले कम्फर्ट जोनमा वंशवादको वटवृक्षमा हुर्किएको एउटा फुल भन्नुभन्, के भन्नुभन्, त्यो बेग्लै कुरा हो। त्यो अब मैले डिबेट गरिरहनु पर्दैन, यो मिडियाको लागि र पब्लिक कर्नरमा उठेका प्रश्नहरू हुन्। तर एउटा कुरा तपाईँले थाहा पाउनु होला कि नेपालमा मात्रै यो पहिलो र अन्तिम अभ्यास हो वंशवादको। जर्ज डब्ल्यू बुश किन अमेरिकी राष्ट्रपति भए? किनकि उनका पिता सिनियर बुश त्यहाँका राष्ट्रपति थिए। डाइनेस्टी पोलिटिक्समा बाउको छालामा छोराले रजाइ गरे जस्तै भएको हो। हिलरी क्लिन्टन अमेरिकाको विदेश मन्त्री हुन यस कारण लायक मानिन् कि उनी पछि राष्ट्रपतिको पनि हरुवा उम्मेदवार हुन्। उनी बिल क्लिन्टनको अर्धाङ्गिनी जीवनसाथी थिइन्, याद गर्नुहोला। त्यसै गरी बेनजिर भुट्टो जुल्फिकर अली भुट्टोको छोरी थिइन्। उनी त्यहाँ तपाईँलाई थाहा छ पाकिस्तानमा प्रधानमन्त्री भइन्। अहिले नवाज शरीफको भाइ त्यहाँको प्रधानमन्त्री छन्। अनि त्यति मात्रै होइन, बङ्गलादेशमा त शेख मुजिबुर रहमानको डाइनेस्टी नै चलिरहेको छ त्यहाँ। भनेपछि अब भारतमा पनि तपाईँले देख्न सक्नुहुन्छ नेहरू फ्यामिलीको डाइनेस्टी चलिरहेको छ। सोनिया गान्धी, राहुल गान्धी, इन्दिरा गान्धी, यी के हुन् त? त्यही गान्धी नेहरू परिवारकै वंशवृक्ष हो। नेपालमा त अझ यसका उदाहरण कति छन्। जस्तो 3टा डाइनेस्टी तपाईँले देख्नुहुन्छ। एउटा के परिणाम ल्याउला त सर इलामले? यति बेला त राष्ट्रपालले त्यहाँनिर पनि अरू दलहरूलाई सर्लप्पै खाइदिन्छ चितवनको जस्तै भन्न हल्ला चलिराखेको छ। के हुन्छ? म अलिकति यो फिलोसफिकली कुरा टुङ्ग्याउँछु। नेपालमा पनि बिपी कोइरालाको सन्तानको रूपमा प्रकाश कोइराला र शशाङ्क कोइरालाले राजनीतिकमा अगाडि बढ्ने अवसर पाउनुभयो, तर त्यसलाई सदुपयोग गर्न सक्नु भएन। उहाँहरू ल्याम्पलाइटमा हुनुहुन्न, डिम लाइटमा हुनुहुन्छ। त्यसै गरी शेखर कोइराला भनेको कोइराला परिवारकै उत्पादन हो नि। नोना कोइरालाको छोरा हुनुहुन्छ उहाँ। गिरिजा प्रसाद कोइरालाको छोरी भएकै कारण सुजाता कोइराला डेपुटी प्राइम मिनिस्टर उनी सौभाग्य प्राप्त गर्नुभयो। त्यति मात्रै होइन, पुष्पकमल दाहालजीको प्रधानमन्त्रीज्यूको वंशवाद त झन् जबरजस्त छ। छोरी मेयर, ज्वाइँ सांसद प्रदेशको, अनि सायद जीवित भएको भए छोरा पनि मन्त्री बन्नुहुन्थ्यो होला, बुहारी मन्त्री, अब भाइ राष्ट्रिय सभाको अध्यक्ष हुँदै हुनुहुन्छ। बन्ने बित्तिकै स्वाङ नेमाङ पहिलो र अन्तिम उम्मेदवार होइन। तर अब इलामको कुरा हेर्दा म तपाईँलाई फेयरली भनिदिन्छु, यस पटक स्वाङ नेमाङ भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी अथवा काङ्ग्रेस पनि आउन सक्छ अलिकति अगाडि।
काङ्ग्रेसले पनि कम आँक्नु हुँदैन, त्यो एउटा पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। नेक टु नेक कम्पिटिसन होला, तर म नेकपा एमालेको सदस्य हुनुको नाताले पहिचान वा सांस्कृतिक रूपमा स्वीकारेका सुवाङ नेम्बाङ युवा उम्मेदवार हुनुहुन्छ, सबै हिसाबले योग्य हुनुहुन्छ। कमसेकम सुवाङ पुग्दा संसदमा सांसदको रूपमा निर्वाचित हुँदा 4वटा कुरा चाहिँ इन्स्योर हुन्छ। एउटा पढ लेखेको युवा, नन टेस्टेड, र यदि तपाईँ सुभाष नेम्बाङजीको सुपुत्र उहाँ हुनुहुन्छ भन्ने तथ्य बोल्नुहुन्छ भने एउटा सुयोग्य प्रतिनिधि, युवा प्रतिनिधि संसदमा पुग्छ। अब यदि राष्ट्रपाले जिते पनि अथवा सुभाष नेम्बाङको छोरा सुवाङ नेम्बाङले जिते पनि गठबन्धन जसरी अहिले सरकार बनेको छ, मिलिजुली सरकार बनेको छ, यसमा दरार आउने सम्भावना त रहन्छ नि हैन र सर? मनमुटाव बढ्ने भयो नि त। आदरणीय रवि लामिछानेज्यूले मिलनजीलाई उम्मेदवारको रूपमा खडा गर्नुभयो। अब मिलनजीले केही दिन अगाडि म राष्ट्रपाबाट उठ्दिनँ, म वास्तवमा पार्टीबाट विद्रोह गरे मान्छे, माओवादीबाट विद्रोह गरे मान्छे भनेर भन्नुभएको थियो, र उहाँले सङ्घीयता र पहिचानको मुद्दालाई नै मूल मुद्दा बनाएको हुनाले राष्ट्रपासँग सहकारी हुने अहिले सम्भावना छैन भन्नुभएको थियो। फेरि फ्याट्टै त्यहाँबाट उम्मेदवार हुनुभयो, कहिले हर्कजीको समर्थन छ भन्नुहुन्छ। त्यसकारण राष्ट्रपालले छनौट गरेको उम्मेदवार आफैमा योग्य हुन् कि होइनन् भन्ने प्रश्न पनि जनताले उठाइरहेछन्। यद्यपि मिलन लिम्बुजीलाई मेरो केही पनि त्यस्तो अब्जेक्सन छैन। यदि जनतारूपी भगवानले हर कसैलाई जिताउँछन् भने त्यसमा मेरो समर्थन रहन्छ। मैले भनिहालेँ, मेरो राजधर्म, राजनीतिक दायित्व, कर्तव्य आदि इत्यादि निर्वाह गर्दा एब्सोल्युटली सुवाङ नेम्बाङ जित्नुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति म त्यहाँ जाँदैछु। अल्लाह त दुर्गा प्रसाईको पनि सल्लाह, अब सायद उहाँकै कोणबाट आयो कि भन्छन्, हल्ला गर्छन्, तर उहाँ अब लोभी पनि हुनुहुन्छ, उहाँ उठ्ने सम्भावना छैन। फेरि उहाँलाई थाहा छ उठेपछि के हुन्छ, सुँगुरको पाठो उठाइदिन्छु आदि इत्यादि पनि भनेर उहाँले भन्नुहुन्थ्यो। अब अहिले म सुन्दैछु उहाँको फाइल रवि लामिछानेजीले तान्दै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ गृह मन्त्रालयमा। के भन्छ, दुर्गा प्रसाईको अनुसन्धानको फाइल चाहिँ उहाँले झापाको जिल्ला प्रहरी कार्यालयबाट मागेको हल्ला चलिराखेको छ। के अब पक्राउ पर्ला नि त दुर्गा प्रसाई? के होला यसमा? मेरो विचारमा दुर्गा प्रसाई अहिले कम्फर्ट जोनमा छैनन्। उनको मेडिकल कलेज चलाउनको निम्ति जुन सम्बन्धन दिएको छ त्यसप्रति हामी खुसी छौँ, ठिक छ, धन्यवाद। गरी खान पाउनुपर्छ, उनलाई बधाई पनि छ, शुभकामना छ। अब उहाँका 2जना मान्छे पनि रिहा भयो, तर हतियारको सवालमा चाहिँ जारी अनुसन्धानलाई निरन्तरता दिने भन्ने कुरा छ। र जहाँसम्म रवि लामिछानेज्यूको नेतृत्वको गृह मन्त्रालय भनेको जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिअनुसार देश जनता विकास समृद्धिको पक्षलाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म मलाई लाग्छ दुर्गा प्रसाईजी एबभ दि कन्स्टिट्युसन, संविधानभन्दा माथि हुनुहुन्न, उहाँले कमजोरी गर्नुपर्ने अनुसन्धान हुन्छ। अब बेफाकमा पूर्वाग्रह राखेर उहाँलाई दण्डित गर्ने कुरा त नहोला नि त। तर यदि कानुनमा टेकेर उहाँले गल्ती गरेको अवस्था फेला पर्यो भने उहाँलाई उन्मुक्ति र छुट हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा रविजी ल एन्ड अर्डर मेन्टेन गर्नको निम्ति अत्यन्तै जुझारु ढङ्गले अगाडि बढिरहनु भएको छ। र रवि लामिछानेजीलाई फेरि अहिलेको लागि हामीले सपोर्ट गरेका छौँ। उहाँ अगाडि बढ्नुपर्छ, गगन थापा उहाँको खुट्टामा पनि सुहाउँदैन भन्ने मेरो आर्गुमेन्ट हो। हस्, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानीमा पुग्नेछ। यो समय सम्वादको लागि यहाँलाई धेरै तपाईँलाई पनि एकदम धन्यवाद सुमनजी। हामीले बडो गहकिलो कुरा गरेर यसबाट कमसेकम गगन थापाले यो भिडियो हेरे भने केही कुरा सिक्न सक्नेछन्। ओभर रेटेड नेता, नेपाली काङ्ग्रेसभित्र अधिमूल्याङ्कन गरिएको नेताको रूपमा अगाडि बढेका गगन थापाबाट माखो मर्नेवाला छैन। देशघात हुन्छ, जनघात हुन्छ, भ्रष्टाचार हुन्छ, अनि हिजो घैँटे प्रवृत्तिको पनि हामीले कथा पढेका छौँ। त्यस कारणले गर्दाखेरि खिर्राको बोटमा जाइफल फल्दैन, अडिरको बोटमा स्याउ फल्दैन। गगन थापाबाट सुशासन र समृद्धिको प्रत्याभूति हुन्छ भन्नु र मरेको कुनै जीव बिउजिन्छ भन्नु एकै हो। धन्यवाद।